आधारभूत तथा माध्यमिक शिक्षाको अधिकार क्षेत्रमा केन्द्रको हस्तक्षेप स्वतन्त्र ढंगले कानून निर्माणमा रोक सरकारले टेन्डर आह्वान गरी चीनबाट खरिद गरिएको भनिएका पाँचवटा विद्युतीय बस भारतमा बनेको पाइयो बसमा सत्रवटा कैफियत भेटिएको प्राविधिक समितिको ठहर गरिबी आधा घटाउने लक्ष्यसहित प्रदेश दिनको पञ्चवर्षीय योजना सार्वजनिक वार्षिक औषध वृद्धि एघार प्रतिशत पुर्याउने बङ्गलादेशमा आज संसदीय निर्वाचन हुँदै दस करोड़ बढ़ीले मतदान गर्ने प्रिमियर लिग फुटबलमा लिभरपुलको अपराजित यात्रा जारी दोस्रो स्थानको टटलह्याम वल्भरसँग पराजित संविधानले स्थानीय तहलाई तोकेको आधारभूत तथा माध्यमिक शिक्षाको अधिकार क्षेत्रमा केन्द्र सरकारले हस्तक्षेप गर्न थालेको छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहलाई स्वतन्त्र ढंगले शिक्षा सम्बन्धी कानून बनाउनमा रोक लगाएको छ संविधान र कानूनलाई टेकेर स्थानीय सरकारले शिक्षा क्षेत्रमा गर्दै आएको काममा केन्द्रले रोक लगाउने मनसायको परिपत्र गरेपछि जनप्रतिनिधि झस्किएका छन् उनीहरूले त्यसलाई संघीय सरकारमै राख्ने चलखेल भनेका छन् संघीय मामिला मन्त्रालयले मन्त्री स्तरीय निर्णय भन्दै शिक्षा सम्बन्धी कानुन तर्जुमा गर्दा संघीय सरकारको समन्वयमा मात्र स्थानीय तहलाई पत्राचार गरेको छ जबकि संविधानको अनुसूची आठमा उल्लेखित स्थानीय तहको एकल अधिकार सूचीको आठौं बुदामा आधारभूत तथा माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई तो तोकिएको छ स्थानीय सरकार सञ्चालन ऐनको दफा एघारको उपदफा दुईको खण्ड जमा आधारभूत र माध्यमिक शिक्षा शीर्षकमा स्थानीय बुदामा छन् गाउँ र संविधान तथा नगरसभाइ टेकेर आफ्नो परिधिभित्र आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी कानून बनाउन सक्छन् कक्षा आठसम्म आधारभूत र बाह्रसम्म माध्यमिक शिक्षा मानिएको छ शिक्षा मन्त्रालयको आग्रहमा संघीय मामिला मन्त्रालयले सबै स्थानीय तहलाई गरेको पत्रचारमा नेपाल सरकारबाट नियुक्त भएका शिक्षक तथा सामुदायिक विद्यालयको व्यवस्थापन पनि संघ सरकारसँग पहिला समन्वय गर्न भनिएको छ शिक्षा आयोगले निजी विद्यालयलाई सात सा वर्षभित्र गैरनाफामूलक बनाउने नीति लिन दिएको सुझावप्रति निजी विद्यालयका लगानीकर्ताले चर्को असन्तुष्टि जनाएका छन् सामुदायिक विद्यालय सुधार गर्न नसकेर निजीमाथि अङ्कुश लगाउन खोजिएको भन्दै लगानी निरुत्साहित गर्न खोज्नु संविधान विपरीत हुने उनीहरूको दावी छ उच्च शिक्षालय तथा माध्यमिक विद्यालय हिसानका अध्यक्ष एवं आयोगका सदस्य रमेश सिलवालले भन्नुभयो निजी विद्यालय बन्द गराउने होइन अनुगमन र नियन्त्रण गर्नुपर्छ सक्ने आफै पर्छन् नसक्नेको जिम्मा राज्यले लिनुपर्छ कक्षा बाह्रसम्म सबै विद्यार्थीलाई निशुल्क पढाउन राज्यको स्रोत साधनले नथेक्ने उहाँको दावी छ एन प्याप्सन अध्यक्ष ऋतुराज सापकोटाले सामुदायिकको बाधक निजी विद्यालय रहेको भन्ने धारणाबाट आयोगले प्रतिवेदन ल्याउन लागेको आरोप लगाउनुभयो ला प्याप्सन उपाध्यक्ष डिके ढुङ्गानाले जबरजस्ती निजी क्षेत्रलाई निरुत्साहित गर्न लागि भन्दै प्रश्न गर्नुभयो हजुवाको भरमा निजीलाई गैरनाफामूलक बनाउने हो भने हाम्रा विद्यार्थीको जिम्मा कसले लिन्छ राज्यले लगानी फिर्ता दिन सक्छ भने विद्यालय बन्द गर्न तयार रहेको उहाँको भनाइ थियो सरकारले टेन्डर आह्वान गरी चीनबाट खरिद गरिएको भनिएका पाँचवटा विद्युतीय बस भारतमा बनेको पाइएको छ पर्यटन मन्त्रालयद्वारा मेकानिकल इन्जिनियर उपसचिव दीपक देवकोटाको समयजकतामा गठित प्रविधि समितिले स्पेसिफिकेसन अनुसार भए नभएको भाय अध्ययन गर्दा ती बसका पाठ पूर्जा भारतमा बनेको पाइएको हो थप अध्ययनका क्रममा आपूर्तिकर्ता कम्पनीले ती बस भारतमा उत्पादन भएको वीरगन्ज भन्सारमा उल्लेख गरेको पाइएको जानकारी मन्त्रालयका अधिकारीले दिएका छन् संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र आपूर्तिकर्ता कम्पनी बिवाइडी बी साइमेक्स बीच भएको टेन्डर सम्झौतामा चीनमा बनेका गुणस्तरीय बस ल्याउनुपर्ने उल्लेख थियो मन्त्रालयका ती अधिकारीका अनुसार प्राविधिक समितिले बसमा सत्रवटा कैफियत आउँलाएको छ समितिले ती बस गुणस्तरहीन र सार्वजनिक यातायातका लागि चलाउन अयोग्य रहेको प्रतिवेदन दिएको छ समितिको अध्ययन प्रतिवेदन प्राप्त भएपछि मन्त्रालयले ती बस तत्काल फिर्ता गरी टेन्डर सम्झौता अनुसार चीनमा निर्मित गुणस्तरीय बस ल्याउन निर्देशन दिएको छ मन्त्रालयले ती बसको भुक्तानी समेत रोकेको छ काठमाडौँ उपत्यकामा घर भएका दर्जन बढी सांसदले पुस महिनाको पनि घर भाडा लिने भएका छन् घर भएर पनि जानकारी नदिएका सांसदलाई पुस महिनाको घर भाँडाबापत अठार हजार रुपियाँ पठाउने तयारीमा रहेको संसद सचिवालयले जनाएको छ घर हुने सांसदले भाडा लिएको समाचार प्रकाशित भएपछि चौधजनाले यसअघि नै लिएको रकम फिर्ता गरिसकेका छन् भने अझै सोह्रजनाले लिइरहेका छन् भाडा फिर्ता गरेका सांसदलाई अब मर्मत खर्च मात्रै खातामा पठाइदिने सचिवालयले जनाएको छ सचिवालय स्रोतले भन्यो मेरो घर काठमाडौँमा पनि छ भनेर जानकारी नदिएसम्म यसअघि पठाउँदै आएको भाडा कटौती गर्न मिल्दैन घर हुने सांसदले घर मरम्मत खर्च बापत मासिक नौ हजार पाउँछन् भने घर नहुने या नभएको दावी गर्नेले प्रति महिना भाडा बापत अठार हजार रुपियाँ पाउँछन् सचिवालयका अनुसार नेकपाका पम्फा भूषाल पार्वत गुरूङ योगेश भट्टराई विरोध खतिवड़ा दलबहादुर राणा यज्ञराज सुनवार कंग्रेसका नारायण खड्का कर्मा घले उमेश श्रेष्ठ बहादुर सिंह तामाङ भीमसेन दास प्रधान दिव्यमणि राजभण्डारी रामबहादुर विष्ट अमरेश कुमार सिंह र बालकृष्ण खाँडले गत चैतदेखि मङ्सिरसम्म लिएको घरबाट फिर्ता गरेका छन् खले यसअघि लिएको बाह्र हजार तीन सय फिर्ता गरेका हुन् धेरै सांसदले चैतदेखि असारसम्मको उन्चालिस हजार तिन सय र साउनदेखि मङ्सिरसम्मको पैँतालिस हजार रुपियाँ फिर्ता गरेका छन् कान्तिपुरले सूचनाको हक प्रयोग गरेर सांसदले लिएको पारिश्रमिकको अध्ययन गर्दा तीसजना सांसदले असोज महिनासम्म घर लिएको पाइएको थियो सूचना लिइसकेपछि सचिवालयले आफ्नो कमजोरीले सांसदको खातामा भाडा गएको भन्दै नौजनाको तीन महिनाको सत्ताइस हजारका दरले भाडा भाडाबापत रकम कार्तिक महिनाको तलबबाट कट्टा गरेको थियो त्यसमा नेकपा का सुभाष चन्द्र नेङमाङ पार्वत गुरुङ गोमादेवकोटा कंग्रेसका कर्मा घले नारायण खड्का दिव्यमणि भण्डारी बहादुर सिंह लामा फोरमकी सरिता गिरी र स्वतन्त्र सांसद छक्क बहादुर लामा हुन् यीमध्ये घले खड्का राज भण्डारी लामा र गुरूङले असारघि भाडा बापत लिएको उनन्चालिस हजार तीन सयका दरले फिर्ता गरिसकेको सचिवालयले जनाएको छ आफ्नै घर भएर पनि भाडा लिनेको सूचीमा रहेका राजपाका राजेन्द्र महतो र रा लक्ष्मणलाल कडले अझै लिइरहेका छन् उनीहरूले यसअघि लिएको भाडा फिर्ता गरेका छैनन् आफ्नो घर भएको जानकारी पनि सचिवालयलाई गराएका छैनन् काठमाडौँमा घर भएर पनि भाडा लिनेमा नेकपाका नवीना रामकुमारी झाँक्री र रा रामेश्वर राय यादव छन् झाँक्री सँगोलको घरमा बस्तिन् सगोलकै घरमा बस्ने कंग्रेसका अमरेश कुमार सिंहले यसअघि लिएको भाडा फिर्ता गरिसकेका छन् नयाँ दिल्लीमा एमबिबिएस अध्ययनरत सुर्भी थापा युगाण्डा जान शुक्रबार बिहानै इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल पुगिन् भारतीय अध्यागमन अधिकारीले उनलाई नो अब्जेक्सन सर्टिफिकेट बिना उन्न नमिल्ने भन्दै फर्काइदिए युगाण्डाको राजधानी कम्पालामा एनआरएनएको तेस्रो अफ्रिका क्षेत्रीय भेलामा सहभागी हुने र त्यही अभिभावकसँग भेट्ने योजनामा थिइन् त्यस अघि पनि थुप्रै पटक दिल्लीबाट उडेकी उनलाई त्यति बेला एनओसी मागिएको थिएन जसोतसो नेपाली दूतावासबाट एनओसी बनाएर शुक्रबार मध्यरा कम्पाला उन् भारतबाट तेस्रो मुलुक उड्न खोजेका नेपालीलाई विमानस्थलबाट फर्काइएको यो पहिलो घटना होइन यसको मारमा अमेरिका बेलायत अस्ट्रेलिया लगायत मुलुकमा अध्ययन गर्न जाने विद्यार्थी समेत छन् भारतका विमानस्थलबाट तेस्रो देश उड्दा काठमाडौँबाट भन्दा निकै सस्तो पर्छ तर एनओसीको झन्झटकै कारण अन्तिम समयमा थुप्रै नेपाली उड्नबाट वञ्चित भएका छन् एयरपोर्टमा रोकिने डरले भारतका विभिन्न सहरमा कार्यरत नेपाली तथा तेस्रो मुलुक जानु परे नयाँ दिल्ली भएर एनओसी बनाउन बाध्य हुन्छन् करिब महिना अघि वरिष्ठ चिकित्सक डाक्टर मधु आचार्यले पनि यस्तै तनाव खेप्नु पर्यो नयाँ दिल्ली हुँदै जान लागेका उहाँलाई एनओसी नबनाएको भन्दै अध्यागमन अधिकारीले फिर्ता गरिदिए पछि दूतावासबाट एनओसी बनाएर गन्तव्यतर्फ जानुभयो दुई महिना अघि दिल्लीबाट दुबई उड्न लागेका उद्योगपति विनोद चौधरीका छोरा राहुलले यही समस्या भोग्नु पर्यो नेपाली दूतावासका अनुसार अहिले दैनिक बिसदेखि पच्चिसवटासम्म एनओसी जारी हुने गरेको छ यो मासिक चार सय हाराहारी हुन्छ यो दर एक महिना यता पच्चिस प्रतिशतका दरले बढ्दै दे गएको देखिन्छ भारत हुँदै अवैध रूपमा वैदेशिक रोजगारीमा जाने क्रम बढेपछि नेपाल सरकारले दुई हजार छैसठी असोजमा साधारण राहदानी वाहकलाई साउदी अरेबिया कुवेत ओमान बराइन कतार कुवेत युए मलेसिया र लेबनान जान रोक लगाइएको थियो परराष्ट्र मन्त्रालयको त्यही निर्णयका आधारमा नयाँ दिल्ली स्थित नेपाली दूतावास हुँदै भारतीय विदेश मन्त्रालयले त्यहाँको अध्यागमन कार्यालय एयरपोर्ट अथोरिटी लगायत निकायलाई पत्राचार गरेको थियो सो पत्रमा ती नौवटा मुलुक जान खोज्ने नेपाली नागरिकलाई एनओसी बिना भ्रमण अनुमति नदिन आग्रह गरिएको थियो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग बुटोल बस पार्क छेबेको श्रवण पथ प्रति मिनट पच्चिसदेखि 30 सवारी साधन ओहोर दोहोर गर्छन् हर्न हर निषेध गरिएको छैन चोकैमा छ मर्सी सिटी अस्पताल दुई हजार सत्तरीदेखि सञ्चालनमा आएको पचास बेडको व्यावसायिक भवन भाडामा लिएर अस्पताल चलाइएको छ बेड राखिएका अधिकांश कोठा अन्धारा छन् कुरुवा बस्ने व्यवस्थित ठाउँ छैन डाक्टर कर्मचारी सेवाग्राहीका सवारी साधनदेखि एम्बुलेन्ससम्म सडकमै पार्किङ गरिन्छन् सड़कसँगै जोडिएको सटरमा औषधि पसल छेवैमा जेनेरेटर धुवा तेस्रो तलामा रहेको आइसियुसम्म पुग्छ स्वास्थ्य संस्था स्थापना सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका अनुसार अस्पताल रहने स्थान धुवा धुलो ध्वनि जल लगायत सबै खाले प्रदूषण मुक्त हुनुपर्छ परिसरमा बगैँचा जोखिमपूर्ण फोहोर मैला व्यवस्थापनको उपयुक्त पूर्वाधार र प्रविधि हुनुपर्छ अस्पताल क्षेत्रको पच्चिसजना पार्किङका लागि हुनुपर्छ आकस्मिक कक्ष प्रयोगशाला अल्ट्रासाउन्ड एक्सरे लगायत कक्षमा बिरामी सहजै जान र लैजान सक्ने हुनुपर्छ आकस्मिक कक्षमा प्रतीक्षालय र बलात्कार पीड़ितको उपचारका लागि गोप्य कक्ष नभई नहुने पूर्वाधार हुन् अस्पतालले यी कुनै मापदण्ड पूरा गरेको छैन एक्सरे एउटा तलामा प्रयोगशाला अर्कै तलामा छ नजिकै छु लुम्बिनी सिटी अस्पताल यसले पाल्पाको प्रवासमा रहेको लुम्बिनी मेडिकल कलेज तथा शिक्षण अस्पतालको शाखाका रूपमा स्वीकृति पाएको छ पचास बेडकै हो दुई हजार उनासत्तरीदेखि भाँडाको घरमा चल्दै आएको अस्पतालको प्रवेशद्वारदेखि नै संरचना अस्तव्यस्त छन् आइसियु कक्ष नजिकै जेनेरेटर ढोकामै फोहोर बिरामी कुरुवाका लागि प्रतीक्षालय छैन खानेपानी शौचालयको ढोका छेउै राखिएको छ दुर्गन्धले बिरामी र कुरुवा नाकमुक्त हुनेर हिँड्नुपर्छ बुटोरमा मापदण्ड पूरा नगरी चलिरहेका अस्पताल यी दुई मात्र होइनन् अधिकांश अस्पतालका समस्या छन् पुराना र जीर्ण घर चलाइएका छन् वर्याङ निकै सागुरा र अप्ठ्यारा छन् मेरिटेक र जेनस अस्पताल एन्ड रिसर्च प्रालीले लिफ्ट जडान गरे पनि महिनादेखि छन् निर्देशिका अनुसार एउटाबाट अर्को अस्पतालको दूरी कम्तीमा एक किलोमिटर हुनुपर्छ बुटवलमा सय मिटरभित्रै आठवटा अस्पताल सञ्चालनमा रहेका छन् राष्ट्रिय जनता पार्टी नेपालभित्रको गुटबन्दीको प्रभाव धनुषामा पनि देखिन थालेको छ गुटगत कोठे बैठकमा सीमित रहेको पार्टी नेता कार्यकर्ताहरू अचेल एक अर्का विरुद्ध चर्का बयानबाजी गर्न थालेका छन् पार्टी सम्बद्ध एक समूहले केन्द्रीय अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोको पुतला समेत दहन गरे राजपा अध्यक्ष मण्डलका केन्द्रीय संयोजक राजेन्द्र महतोले धनुषा अध्यक्ष मण्डलका सदस्य देवकृष्ण मण्डललाई शुक्रबार बिहान बर्खास्त गरी युवा नेता ज्ञानेन्द्र कुमार झा ज्ञानोलाई अध्यक्ष तोक्नु भएको थियो जसको प्रतिक्रियामा पुराह मण्डल समर्थक पार्टी नेता कार्यकर्ताले आफ्नै शीर्ष नेता राजेन्द्र महतोको पुतला जलाए पुतला जलाउने बेला प्रदेश दुईमा राजपाका प्रमुख सचेतक परमेश्वर शाह सहितका राजपाका अन्य नेता कार्यकर्ता पनि सहभागी रहेको आरोप छ राजपा केन्द्रीय महासचिव राजीव झाले केन्द्रीय संयोजक महतोको पुतला जलाउने कार्यक्रममा प्रदेशका प्रमुख सचेतक शाह लगायतका नेता सहभागी हुनलाई निन्दनीय घटना भनेका छन् कर्तव्य ज्यान मुद्दामा सर्वोस्व स्वेद जन्मको यद सजाय पाएका कटहरिया नगरपालिकाका मेयर सियाराम कुशवाहा सर्वोच्च अदालतबाट सफाई पाएपछि हेलिकप्टर चार्टर गरी हिजो गृहनगर रोतहर पुगेका छन् उनी जेलमुक्त जेलमुक्त भएको खुसियालीमा नगरपालिका वडा कार्यालय र नगर क्षेत्रमा सबै विद्यालयमा आज सार्वजनिक विदा दिएको छ जेलबाट छुटे लगतै उनी नेकपा अध्यक्ष पुष्पकमल दाहाल निवास पुगेका थिए हिजो भने उनी हेलिकप्टरबाट कटहरिया स्थित जनता माभिको प्राङ्गणमा उत्रिए उनलाई नगरवासीले फूलमाला खादा र दोस्रोलाई उडाएर स्वागत गरेका गत वैशाख सत्ताइस गते राजधानीबाट पक्राउ परेका कुशवाहालाई सर्वोच्चका न्यायाधीशद्वारा शारदा घिमिरे र डम्बर शाहीको इजलासले सफाई दिएको हो उनी शुक्रबार पाँच बजे दिल्ली बजार कारागारबाट रिहा भएका थिए विश्व हिन्दू युवा संघ पर्साका संस्थापक अध्यक्ष काशी तिवारीको वीरगंजमा भएको हत्या मुद्दामा कुशवाहा जेल परेका हुन् स्थानीय तह निर्वाचनमा कंग्रेसका अजय प्रकाश जैसवाललाई पाँच मतले पराजित गर्दै तत्कालीन माओवादी केन्द्रबाट कुशवाहा विजयी भएका थिए गाउँ कस्तो बनाउने भनेर दुई हजार चौरात्तर साउनमा पहिलो गाउँसभा बस्यो सल्लाह भयो सफा र स्वच्छ बनाउने रुकुम पूर्वको भूमि गाउँपालिकाले नीति लियो ग्रिन भूमि क्लिन भूमि एक घर एक बिरुवा रोप्ने भान्सा तथा व्यक्तिगत सरसफाइलाई प्राथमिकता दिने हरित गृह टोल निर्माण गर्ने गाउँपालिकाले हरेक घरलाई पाँच किलो रङ दिने निर्णय गर्यो घर हरियो रङ्ग्याउन त्यतिले नपुगे घरदनी आफैले थप्नुपर्ने अध्यक्ष रामस्वर बुढामगरले भन्नुभयो हरियो समृद्धिको प्रतीक हो ग्रिन भूमि क्लिन भूमि अन्तर्गत तिन हजार आठ सय पैँतिस घरमध्ये पच्चिस प्रतिशत घर हरिया बनिसकेका छन् हरित टोल बनाउन प्रतिस्पर्धा देखिएको त्रिवेणी महाविकास शिक्षक सुनप्रसाद बुढाले बताउनुभयो गत वर्ष गाउँभर बाह्र लाखको लगानीमा बिरुवा रोपियो हरित र फलफुल मार्गका लागि यस वर्ष दस लाख रुपियाँ विनियोजन गरिएको छ अध्यक्ष बुढाका अनुसार मध्यपाडी लोकमार्गमै हरित र फुलमार्ग बनाइनेछ उहाँले भन्नुभयो सम्भावना भएको लोकमार्गको क्षेत्रमा फ्रुट करिडर बनाइनेछ हनुमण्डका दरबार क्षेत्र संरक्षण कार्यक्रममा जथाभावी कर्मचारी नियुक्ति दिएको पाइएको छ कार्यक्रम प्रमुखले आफू निकट र जनप्रतिनिधिका आफन्तलाई करार सेवामा नियुक्त गरेका हुन् सो क्षेत्रका स्थानीयले नै कानून मिचेर आफन्तलाई जागिर दिएको आरोप समेत लग, लगाएका छन् काठमाडौँ महानगरपालिका अन्तर्गतको दरबार क्षेत्र संरक्षण कार्यक्रममा प्रमुख उदय पशखललाई पशखलका छोरासहित सातजनालाई नियुक्ति दिएको का हो यस्तै सरकारले राष्ट्रपति सुरेज तराई मधे संरक्षण विकास समितिका पदाधिकारीलाई हटाएर तिनका ठाउँमा साधारण कार्यकारिणी सदस्य राख्न लागेको छ संघीय संरचनामा गइसकेकाले केन्द्रमा पूर्णकालीन पदाधिकारी राख्दा राज्यको स्रोत साधन खेर जाने निष्कर्ष सहित सा उनीहरूलाई हटाउन लागि हो समितिमा राज्य मन्त्री सरह सुविधा पाएका वीरेन्द्र यादव अध्यक्ष छन् भने सहायक मन्त्री सरह सुविधा पाएका विदुर भारती दीपा प्रधान रामदयाल यादव र मोती रिजाल बोर्ड सदस्य छन् अब समाचार संक्षेपमा विश्वमा हरेक दिन दुई भाषा हराउँदै गएको तथ्याङ्कहरू आइरहेका छन् नेपालमा मातृभाषाको रूपमा नेपाल मा भाषा बोल्नेहरू दिनदिन घट्दै गएको चिन्ता बढेको छ यसोमा बाघमै शताब्दी पुरुष सत्यमोहन जोशीले भाषा बचाउने उपाय सुझाउनु भएको छ पाटन सङ्ग्रहालयमा आएपछि दोस्रो नेपाल भाषा साहित्य नखमा बोल्दै जोशीले मातृभाषा बचाउन भाषाका क्रियापदहरूलाई बचाउनतिर लाग्नुपर्ने बताउनु भयो चिसोको प्रवाह नगरी सडक किनारमा जम्मा भएका प्रतिनिधि जनप्रतिनिधि सफाई अभियन्ता विद्यार्थी सुरक्षाकर्मी फोहोर टिप्न व्यस्त देखिन्छन् सफा अभियानको पहिलो दोस्रो चरण पार गर्दै तेस्रो चरणमा भक्तपुर मध्यपुर ठिमी र सूर्यविनायक नगरपालिकामा प्रत्येक ले सातामा दुई दिन श्रम शिविर थालेका हुन् बोधि श्रवण धर्मसङ्घले लिटिल बुद्ध भनिएका रामबहादुर बमजनमाथि लगाइएका आरोप निराधार रहेको दावी गरेको छ काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व मन्त्री समेत रहेका सङ्घका संस्थापक मणि लामाले बमजमलाई बदनाम गर्न खोजिएको दावी गर्नुभयो वातावरण विभागले साथै प्रदेशको वातावरणीय अवस्था अध्ययन गर्ने भएको छ विभागले त्रिवे केन्द्रीय वातावरण विज्ञान क्याम्पससँग मिलेर अध्ययन गर्न लागेको हो चिसो छ चराको संख्या बढ्दै गएको छ अन्य उच्च हिमाली क्षेत्रमा अत्याधिक चिसो बढेपछि साइबेरिया छन् कर्णाली प्रदेश सरकारले कर कालीकोट गाउँपालिका एक न्यौपाने खाडाका अग्निपीडित प्रत्येक परिवारलाई पाँच लाख रुपियाँ दिने निर्णय गरेको छ सा। एक सतालागीबाट सतासी घर जलेर नष्ट भएका थिए बलात्कार हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तलाई न्याय दिन माग गर्दै बालवाटार प्रधानमन्त्री निवास अगाडि हिजो प्रदर्शन गरिएको छ विवेकशील साझा पार्टीको अगुवाईमा न्यायको खोजी निर्मलाहरू ब्यानरमा बालुवाटारमा शान्तिपूर्ण प्रदर्शन गरिएको हो डायरीमा पुनः ब्रेकको पालो ब्रेक अब आर्थ आर्थिक प्रसङ्ग सरकारले पन्ध्र दशमलव तीन प्रतिशत रहेको गरिबी आठ प्रतिशत बिन्दुले घटाउने लक्ष्य राखी प्रथम पञ्चवर्षीय योजना सार्वजनिक गरेको छ प्रदेशभित्रका भौतिक सामाजिक र आर्थिक लक्ष्यहरू तय गर्दै नीति तथा योजना आयोगले दुई हजार अस्सी एक्कासीसम्मका योजना सार्वजनिक गरेको हो प्रदेश दिनमा हाल गरिबीको रेखामुनिको मुनिको जनसङ्ख्या पन्ध्र दशमलव तीन प्रतिशत छ यसलाई घटाएर सात प्रतिशतमा पुर्याउने लक्ष्य राखिएको छ दशमलव तीन प्रतिशत वार्षिक औषध वृद्धिलाई एघार प्रतिशत पुर्याउने लक्ष्य कृषि क्षेत्रको वार्षिक औषध वृद्धि दर पाँच दशमलव पाँच प्रतिशत पुर्याउने लक्ष्य छ सात दशमलव चार रहेको गैर कृषि क्षेत्रको वार्षिक औषध वृद्धि दर एघार दशमलव सात प्रतिशत पुर्याउने आधारपत्रमा उल्लेख छ एक लाख पन्चानब्बे हजार रहेको प्रति व्यक्ति उत्पादन चार लाख पाँच हजार पुर्याउने लक्ष्य राखिएको छ उन दशमलव सात प्रतिशत रहेको अपेक्षित आयु पचहत्तर प्रतिशत पुर्याउने लगायतका लक्ष्य सार्वजनिक गरिएको छ गत असारसम्म सबै स्थानीय तहमा वाणिज्य बैङ्क पुर्याउने सरकारको निर्देशन भए पनि छैसठी स्थानीय तह अझै बैङ्क विहीन छन् अत्यावश्यक पूर्वाधार अभाव हुनुका साथै कमजोर सुरक्षा र स्थानीय अवरोधका कारण ती बैङ्कमा त्यही स्थानमा बैङ्क पुग्न नसकेको बैंकर संघले जनाएको छ राष्ट्र ब्याङ्कले पछिल्लो पटक दुई हजार चौरा चौधमा परिपत्र जारी गरी तीन महिनाभित्र शाखा गरना स्थापना गर्न बैङ्कहरूलाई निर्देशन दिएको थियो दुई हजार पचहत्तर असारसम्म तोकिएको स्थानमा शाखा स्थापना नगर्ने बैङ्कलाई कानुन बमोजिम कार्यवाही गर्ने राष्ट्र बैङ्कले बताएको थियो राष्ट्र बैङ्कले दिएको समयसीमा कटेपछि पनि छ महिना भइसकेको छ अझै छैसठी स्थानीय तहमा बैंक पुगेका छैनन् हालसम्म राष्ट्र बैङ्कले न त कुनै बैङ्कलाई कार्यवाही गरेको छ न त कुनै दबाब नै दिएको छ मुलुक संघीयतामा गए पनि बनेका चार सात सय त्रिपन्न स्थानीय तह मध्ये दुई सय पञ्चानब्बेमा पहिले नै वाणिज्य बैङ्क शाखा पुगिसकेका थिए दुई हजार चौरात्तर सहित दोस्रो साता यो संख्या बढेर 394 सय चौरानब्बे पुगेको थियो बाँकी दुई सय त्रिहत्तर स्थानीय तहमा बैङ्कहरूले शैक्षिक रूपमा शाखा स्थापना गर्ने प्रतिबद्धता जनाएका थिए थप एक स्थानीय तहमा शाखा स्थापना गर्न राष्ट्र बैङ्कले निर्देशन दिएको थियो त्यसअघि प्रतिबद्धता नआएका एक स्थानीय तहमा तो तोकेका वाणिज्य बैङ्कहरूले आ आफ्नो शाखा इस्था स्थापना गरी पचहत्तर असारभित्र सञ्चालनमा ल्याइसक्नुपर्ने दुई हजार चौरात्तर चैतमा राष्ट्र बैङ्कको निर्देशनमा भनिएको थियो सो निर्देशन पालना नभए राष्ट्र ब्याङ्क दुई हजार राष्ट्र बैंक ऐन दुई हजार अन्ठाउन्न अनुसार कारवाही हुने उल्लेख छ सङ्घको सा। तथ्याङ्क अनुसार पुस दोस्रो सातासम्म छ सय सथ सतसठी स्थानीय तहमा बैङ्क पुगिसकेका छन् बाँकी छैसठी मध्येमा पनि अधिकांश स्थापनाको प्रक्रियामा रहेको बैङ्कर सङ्घका कार्यकारी निर्देशक अनिल शर्माले जानकारी दिनुभयो अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग बङ्गलादेशमा आज संसदीय निर्वाचन हुँदैछ तीन सय पचास सदस्यीय संसदमा तीन सय सिटका लागि प्रत्यक्ष निर्वाचन हुनेछ भने बाँकी पचास सिटमा महिला प्रतिनिधि मनोनित हुने व्यवस्था छ दस करोड़ मतदाताले चालिस हजार एक सय उन्सय मतदान केन्द्रमा मतदान गर्नेछन् छवटा मतदान केन्द्रमा विद्युतीय मेसिन सहित परीक्षण समेत गरिनेछ निर्वाचनमा सत्तारूढ आवामी लिग र प्रतिपक्षी बङ्गलादेश नेसनलिस्ट पार्टी बिच मुख्य प्रतिस्पर्धा छ निर्वाचनको सुरक्षाका लागि छ लाख सुरक्षाकर्मी खटाइएको छ अनावश्यक हल्लाफिजा र हिंसा भड्कन सक्ने भन्दै मौन अवधि सुरु भएदेखि नै बङ्गलादेशमा इन्टरनेट सेवा आज मध्यरातिसम्मका लागि बन्द गरिएको छ यद्यपि चुनाव अघि भएका प्रदर्शनका क्रममा पाँचजनाको मृत्यु भएको छ भने दुई हजार घाइते भएको अल जजिराले उल्लेख गरेको छ प्रधानमन्त्री शेख हसिना र पूर्व प्रधानमन्त्री खलिदा जियाबिजको युद्धका रूपमा यो निर्वाचनलाई लिइएको छ अब खेल प्रसङ्ग ललितपुरले इङ्ग्लिस प्रिमियर लिग फुट लिभरपुलले इङ्लिस प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रा जारी राखेको छ पछिल्लो खेलमा गैराती 5-1 पाँच एकको फराकिलो अन्तरले हराउँदै लिभरपुलले दोस्रो स्थानको टटनह्यामसँगको दूरी नौ अङ्कमा पुर्याएको हो बिस खेलमा चौवन्न अङ्क जोडेको लिभरपुललाई यो जितले उपाधि यात्रा थप सहज बनेको छ रोबर्टर फेरिमिनोले ह्याट्रिक गरेपछि घरेलु मैदान एनफिल्डमा लिभरपुलले शानदार जित निकालेको हो थप गोल मोहम्मद सालेह र सादियो मानेले गरे खेलमा सुरुवाती अग्रता बनाएको आर्सनले छोटो समयमै लय गुमाउँदा लज्जास्पद हार भोग्न बाध्य भयो अर्को खेलमा दोस्रो स्थानको टटनह्याम वोल्भर ह्यान्टनसँग तीन एकले पराजित भएको छ घरेलु मैदानमा भएको खेलमा बाइसौँ मिनटमा केनको गोल मार्फत अग्रता बनाएको जोगाउन अग्रता जोगाउन सकेन दोस्रो हाफमा लगातार तीन गोल गर्दै उल्भरले महत्वपूर्ण जित हात पारेको हो यो जितले उसलाई तालिकाको सातौँ स्थानमा पुर्याएको छ जटनह्याम पैंतालिस अङ्कका साथ तालिकाको दोस्रो स्थानमा यथावत छ गैराती भएका खेलमा ब्राइटन एन्ड होभायनले एभर्टनलाई ह्यामले हर्सफुल टाउनलाई तथा कार्डिप सिटीले लेस्टर सिटीलाई समान एक शून्यले पराजित गरे वाटफोर्ड र न्युकेसल युनाइटेडले एक एकको बराबरी खेल्दै अङ्क बाँडेका छन् औसत खेलाडी र गतिलो इतिहास नभएको टिम थियो मछिन्द्र तर सनसनीपूर्ण प्रदर्शन गर्दै मछिन्द्र शहीद स्मारक एडिभिजन लिग दुई हजार सत्तरीमा उपविजेता भएको थियो उसको त्यो नै माथिल्लो श्रेणीको लिगमा सबैभन्दा राम्रो नतिजा हो त्यति बेला च्याम्पियन भएको मनाङ मर्स्याङ्गी क्लबसँग एक अङ्कले मात्र पछाडि परेको मछिन्द्रले स्विडिस प्रशिक्षक युहान कालिनको नेतृत्वमा ऐतिहासिक उपलब्धि हात पारेको थियो यिनै कालीनले अब नेपाली राष्ट्रिय फुटबल टोली सम्हाल्ने भएका छन् अखिल नेपाल फुटबल सङ्घ इन्फाको कार्य समिति बैठकले कालीनलाई दुई वर्षका लागि राष्ट्रिय टिमको मुख्य प्रशिक्षक बनाउने निर्णय गरेको हो लामो प्रक्रियापछि एन्फारा कालीनबीच सहमति भएको हो कालीनले मार्च एक दुई हजार उन्नाइसदेखि फेब्रुअरी अठाइस दुई हजार एक्काइससम्म राष्ट्रिय टिम सम्हाल्नेछन् यसबीच एस नेपालले एसियन कप छनौट र साफ च्याम्पियनसिप खेल्नेछ सा स्विडिस खेलकुद महासङ्घमा नेतृत्व र बुद्धिमत्ताको इन्स्ट्रक्टर रहिसकेका बयालिस वर्षीय उनले उमेर समूहका टिमलाई पनि सहयोग गर्नेछन् अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँ उपत्यकामा केही बेर अघि दुई डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ न्यूनतम तापक्रम एक डिग्री सेल्सियससम्म पुग्ने काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम अठार डिग्री सेल्सियससम्म पुग्नेछ उपत्यकामा सूर्योदय बिहान छ बजेर चौवन्न मिनटमा भयो भने सूर्यास्त भरि साँझ पाँच बजेर अठार मिनटमा बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुनेछौँ दिवारमा प्रतीक्षा विधा हुन्छौँ नमस्कार